नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। स्वागत सँगसँगै सन्चो बिसन्चोको कुरा गरौँ है। पहिला सबैजना सन्चै हुनुहुन्छ? ल ठीक छ, म पनि सन्चै छु। अब आजको कक्षामा हामीले विविध विषयमा छलफल गर्नेछौँ। विविध भनेको हुन त हामी एउटै विषयमा केन्द्रित हुनेछौँ, त्यो विषयका पनि फरक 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 कुराकानीहरू गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षा अर्थात् आजको कक्षामा हामीले कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र अझै त्यसबाट पनि अझै हामी केन्द्रित हुँदा हामीले एकाइ 4 को नागरिक चेतनाको पाठ 2 असल व्यवहार भन्ने विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्दा हामीले के कस्ता व्यवहारहरू असल व्यवहारहरू हुन् भनेर छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले आज खास के कुरा छलफल गर्नेछौँ त असल व्यवहारमा भन्ने कुरा एकचोटि टेलिभिजनमा हेरौँ है त, अनि त्यसपछि फेरि हाम्रो कुराकानीलाई अगाडि बढाउँला। आजको कक्षामा हामीले के क्रियाकलापहरू गर्नेछौँ हेर्नुस् त। त्यहाँ हो एउटा कविता सुन्नेछौँ र त्यसका कुरा गर्नेछौँ, अनि त्यसै गरेर एउटा कथा पनि सुन्नेछौँ भाइ बहिनीहरू, अनि फेरि हामीले त्यो कथाको पनि कुराकानी गर्नेछौँ। त्यसै गरेर असल व्यवहार सम्बन्धी कुरा गर्नेछौँ, अनि त्यस्तै मक्खन सर र डोल्माका कुरा पनि सुन्नेछौँ। उहाँहरूले के विषयमा कुराकानी गर्नुहुनेछ अनि उहाँहरूको कुरा सुनेपछि मात्रै थाहा पाउनेछौँ। अनि त्यस्तै गरेर हामीले केही तस्बिरहरू पनि हेर्नेछौँ र ती तस्बिरका पनि कुराकानी गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। आज हामीले मैले अघि नै भनेको थिएँ विविध क्रियाकलापहरू गर्नेछौँ भनेर। विविध भनेको धेरै भनेको अनेक किसिमका भनेको एउटै किसिमका होइन। हेर्नुहोस् त के किसिमका क्रियाकलाप गर्ने भयौँ आजको कक्षामा। एउटा कविता सुन्ने भयौँ, अनि त्यो कविताको कुरा गर्ने भयौँ। एउटा कथा सुन्ने भयौँ र कथाको कुरा गर्ने भयौँ। अनि त्यसै गरी असल व्यवहार सम्बन्धी कुरा गर्ने भयौँ। अनि मक्खन सर र डोल्माका कुरा सुन्ने भयौँ। अनि हामीले केही तस्बिरहरू पनि हेर्ने भयौँ। यसरी हामीले आजको यो बसाइलाई, आजको यो कक्षालाई अगाडि बढाउनेछौँ। आजको कक्षा छाडेर तपाईहरू कतै पनि नजानुहोला, टेलिभिजन अगाडि बसिराख्नुहोला। अनि तपाईहरूले कापी कलम किताब त सँगै राख्नुभएको छ नि? पक्कै पनि छ होला, सँगै राख्ने गर्नुपर्छ। अब भाइ बहिनीहरू हामीले अब आजको क्रियाकलापतिर जाउँ है त। के गर्छौँ? सबभन्दा पहिला एउटा कविता सुन्छौँ। ल कविता सुनौँ। यो कविता मैले पढ्छु, मैले वाचन गर्छु, तपाईहरूले राम्रोसँग सुन्नुहोला कविता। अनि तपाईहरूले पनि म सँगसँगै टेलिभिजनमा हेरेर पढ्नुभयो भने पनि हुन्छ, त्यसलाई पढ्ने पनि प्रयास गरौँला। यो कविताको शीर्षक असल बानी। हामीले आज असल बानीका विषयमा कुराकानी गर्छौँ र यही असल बानी सम्बन्धी धेरै खालका क्रियाकलाप गर्छौँ। हाम्रो क्रियाकलाप कविताबाट सुरु हुने भयो है विद्यार्थी भाइ बहिनीहरू। अब हामीले कविता पढौँ। ल असल बानी व्यवहार गरी हामी असल बन्नुपर्छ, जसले राम्रो व्यवहार गर्छ उसको सङ्गत गर्नुपर्छ। ल तपाईहरू पनि पढ्नुहोस् त म सँगसँगै। असल बानी व्यवहार गरी हामी असल बन्नुपर्छ, जसले राम्रो व्यवहार गर्छ उसको सङ्गत गर्नुपर्छ, जसले राम्रो व्यवहार गर्छ उसको सङ्गत गर्नुपर्छ। नचिनेका मानिससँग हामीले नाता जोड्नुपर्छ, नचिनेका मानिससँग हामीले नाता जोड्नुपर्छ। छानी शब्दहरू राम्रोसँग बोल्नुपर्छ, छानी शब्दहरू राम्रोसँग बोल्नुपर्छ। कुरा बुझ्नुभयो?
हामीले नचिनेका मानिसहरूलाई भेट्यौँ भने उहाँहरूसँग नाता जोड्नुपर्छ अनि हामीले बोल्ने बेलामा राम्रोसँग बोल्नुपर्छ। यी असल व्यवहारका केही उदाहरणहरू हुन्। अनि उमेरमा आफू जस्तै दिदीबहिनी साथीभाइ मिठो बोल्नु सबैसँग रोकिराख्नु रिसलाई। हेर्नुहोस् त, ल तपाईँ पनि भन्नुहोस्। उमेरमा आफू जस्तै दिदीबहिनी साथीभाइ मिठो बोल्नु सबैसँग रोकिराख्नु रिसलाई। ल कस्तो नाता लगाउने? आफू जस्तै उमेर भएकालाई। ल कोही दिदीबहिनी हुन्छन्, कोही साथीभाइ हुन्छन्। अनि मिठो बोल्नु सबैसँग रोकिराख्नु रिसलाई। जब हामी मिठो बोल्यौँ, रिसलाई रोकिराख्यौँ भने त्यो हाम्रो असल व्यवहार मनमा पर्छ। असल व्यवहार गर्ने एउटा कुरा के भयो त? नाता लगाएर बोल्ने अनि त्यसपछि हामीले आफ्नो रिसलाई रोकिराख्ने। उमेर हेरी काका काकी दाजु दिदी भन्ने गर्नु, अरू नाता लगाउने शब्दहरू छान्ने गर्नु। ल हेर्नुहोस् है त, फेरि बुझ्नुहोस् है कुरा। उमेर हेरी काका काकी दाजु दिदी भन्ने गर्नु, अरू नाता लगाउने शब्दहरू छान्ने गर्नु। के हुन्छन् होला अरू नाता लगाउने शब्द? काका काकी दाजु दिदी त त्यहाँ भइहाल्यो। अरू नाता पनि मामा माइजू पुपू हुन सक्छन्। यस्ता शब्दहरू पनि हामीले छान्नुपर्छ भाइ बहिनीहरू। आफ्नो काम आफै गर्ने, नसकेमा मद्दत लिने, कसैलाई खाँचो परे हामीले पनि मद्दत लिने। ल हेर्नुहोस् त, यसलाई फेरि हेर्नुहोस् है। आफ्नो काम आफै गर्ने, नसकेमा मद्दत लिने, कसैलाई खाँचो परे हामीले पनि मद्दत दिने। बुझ्नुभयो कुरो? असल बानी, असल व्यवहार, आफ्नो काम आफै गर्ने, आफूले गर्न नसके भने अनि बल्ल अरूको मद्दत लिने, कसैलाई खाँचो परे हामीले पनि मद्दत दिने। अरूलाई खाँचो पर्यो, आवश्यकता पर्यो भने त्यो बेला हामीले पनि मद्दत गर्नुपर्छ। अरूलाई मद्दत गर्ने, मिठो बोल्ने, रिस रोक्ने यस्तै यस्तै कामहरू हुन् राम्रो बानी व्यवहार भन्ने। ल हेर्नुहोस् है, यो सम्झिनुहोस् त, राम्रो बानी व्यवहार भनेका के रहेछन्? अरूलाई मद्दत गर्ने, मिठो बोल्ने, रिस रोक्ने यस्तै यस्तै काम कुरा हुन् राम्रो बानी व्यवहार भन्ने। ल फेरि भन्नुहोस् तपाईँले। अरूलाई मद्दत गर्ने, मिठो बोल्ने, रिस रोक्ने यस्तै यस्तै काम कुरा हुन् राम्रो बानी व्यवहार भन्ने। ल भाइ बहिनीहरू, हामीले कविता पनि पढ्यौँ, कविता पनि सुन्यौँ। तपाईँहरूले पनि पढ्नुभयो होइन त? हो, कविता कस्तो लाग्यो? राम्रो लाग्यो? हो, किन राम्रो लागेको होला कविता? यो कवितामा हामीले के गर्ने, हामीले कसरी असल व्यवहार गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैले गर्दा राम्रो लागेको हो। हामीले यहाँ अरूसँग नाता लगाउनु पर्छ पनि भनेको छ, त्यसैले गर्दा पनि होला है। अब हामीले अर्को कुरा गरौँ है त। हामीले कविता सुनेपछि अब कवितामा के भनिएको छ, अर्थात् कविताले के सन्देश दिन खोजेको छ भन्ने कुरा यहाँबाट हामीले थाहा पाउँछौँ। पहिला त्यहाँ तस्बिर हेर्नुहोस् त, एउटा तस्बिर नमस्कार गर्नुभएको छ एकजना मानिसले। के हो त्यो भनेको? त्यो भनेको नम्रता, शिष्ट, असल व्यवहारको एउटा उदाहरण हो। असल व्यवहारको एउटा उदाहरण हो। ल अब यहाँ कविताले हामीलाई के सिकाउन खोजेको हो भन्ने कुरा हेरौँ है त। के भन्न खोजेको रहेछ? हामी असल हुनुपर्छ, असल मानिसको सङ्गत गर्नुपर्छ। एक त हामी पनि असल हुनुपर्छ र हामीले सङ्गत गर्दा, हामीले साथी बनाउँदा असल मानिसहरू छान्नुपर्छ, असल मानिसहरूको सङ्गत गर्नुपर्छ भनेर कविताले हामीलाई सिकाउन खोजेको छ। त्यसै गरी हामीले नचिनेका मानिसहरूलाई उमेर अनुसार नाता लगाएर सम्बोधन गर्नुपर्छ। उमेर अनुसार नाता लगाउने भनेको बुझ्नुभयो? आफूभन्दा ठुलालाई के नाता लगाउने? दाजु हुन सक्छ, दिदी हुन सक्छ, फुपू हुन सक्छ। नचिनेका मानिसलाई हामीले त नचिनेका मानिसलाई दाजु लगाउन सक्छौँ, दिदी लगाउन सक्छौँ, अनि त्यसै गरी काका काकीको नाता लगाउन सक्छौँ।
त्यसरी सम्बोधन गर्ने, अर्थात् काका भनेर बोलाउने, दाजु भनेर, दिदी भनेर बोलाउन सक्छौँ। अनि हामीले आफ्नो काम आफैले गर्नुपर्छ, नसक्ने काममा मात्र अरूको सहयोग लिनुपर्छ। यो पनि कविताले हामीलाई सिकाउन खोजेको हो। हामीले अरूको सहयोग लिने भनेको जुन काम हामीले आफूले गर्न सक्दैनौँ त्यसमा मात्रै अरूको सहयोग लिनुपर्छ। आफूले गर्न सक्ने काम आफै गर्नुपर्छ भाइ बहिनीहरू। अनि आवश्यक परेका व्यक्तिलाई हामीले सक्दो सहयोग गर्नुपर्छ। कसैलाई हाम्रो सहयोग चाहिएको छ भने उहाँलाई हामीले के सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्नुपर्छ। अनि हामीले नसक्ने सहयोग चाहिँ गर्नु हुँदैन। हामीले सहयोग गर्न सकेनौँ भने अनि अप्रत्यक्ष रूपमा सहयोग गर्न सक्छौँ, सिधै सहयोग गर्न सकेनौँ भने पनि अर्को तरिकाले सहयोग गर्न सक्छौँ। हामीले अरूलाई भन्न सक्छौँ नि, काका मामा उहाँ एकजनालाई यस्तो समस्या परेको छ, मैले सहयोग गर्न सकिनँ, तपाईँहरूले सहयोग गर्नुहोस् भनेर ठुला मानिसलाई भन्न सक्छौँ नि है। हो, यो हामीले सक्ने सहयोग गर्ने भनेको। अनि अरूलाई सहयोग गर्ने, नरिसाउने, आफ्नो काम आफै गर्ने, मिठो बोल्ने आदि असल मानिसमा हुनुपर्ने केही कुराहरू हुन्। यिनलाई गुणहरू भनिन्छ, स्वभाव भनिन्छ अथवा व्यवहार भनिन्छ। असल मानिसमा कस्तो व्यवहार हुन्छ, अर्थात् असल मानिसले के कुरा गर्छ भन्दा असल मानिस सहयोग हुन्छ, सहयोगी हुन्छ, सहयोग गर्छ, रिसाउँदैन, आफ्नो काम आफै गर्छ, बोल्न पनि राम्रोसँग बोल्छ। हो, यस्तो गर्ने मानिसहरू चाहिँ असल मानिसहरू हुन् र यी व्यवहारहरू असल व्यवहारहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले पनि सहयोग गर्नुहुन्छ नि, अरूलाई रिसाउनुहुन्न नि, आफ्नो काम आफै गर्नुहुन्छ। हो, बोल्न पनि मिठो बोल्नुहुन्छ। हो, शिष्ट बोल्नुहुन्छ, राम्रो बोल्नुहुन्छ। हो, तपाईँको पनि सबैजनाको व्यवहार असल छ, असल व्यवहार बनाउनुपर्छ। ल, हामीले अहिले कविता सुन्यौँ र कविताको कुरा गऱ्यौँ। अब एउटा कथा सुनौँ है त। तपाईँहरूले किताब पनि हेर्नुहोस् त भाइ बहिनीहरू। त्यही किताबको कथालाई यहाँ साभार गरिएको, किताबको कुरालाई यहाँ कथाको रूपमा प्रस्तुत गरिएको है। ल, यी बाबुको नाम सुमन हो। हेर्नुहोस् त, यी बाबुले नमस्कार गरेका छन् सुमनले। यी बाबुको नाम सुमन हो। कति असल रहेछन् मानिस, नमस्कार गरेका छन्। यी बाबुले असल रहेछन्। ल, सुमनको घर नवलपुर जिल्लाको विजय चोकमा पर्छ। पहिले यो ठाउँ नवलपरासी जिल्लामा पर्दथ्यो। अहिले नवलपरासी जिल्ला छैन भाइ बहिनीहरू। अहिले त्यो नवलपरासी जिल्लालाई नवलपुर जिल्ला र परासी जिल्ला बनाइएको छ। त्यसैले यो सुमनको घर पहिला नवलपरासी जिल्लामा पर्थ्यो, अहिले नवलपुर जिल्लामा पर्छ। नवलपुर जिल्लामा विजय चोक भन्ने ठाउँ छ। त्यो विजय चोकमा सुमनको घर पर्छ। उनी पढाइमा निकै मेहनती छन्। आफूले नबुझेको कुरा सर मिसलाई सोध्छन्। हेर्नुहोस् त, त्यो के गरेका छन्? हो, हात उठाएको छ, सर यो मैले बुझिनँ भन्नको लागि। तपाईँ पनि यस्तै गरेर नबुझेको कुरा सर मिसहरूलाई सोध्नुहुन्छ होला नि स्कुल गएको बेला। हो, ल, आफूले जानेका कुरा अरूलाई पनि सिकाउँछन्। ल, सुमनले त्यहाँ हेर्नुहोस् त, अर्कोलाई सिकाइराखेको तस्बिर छ त्यहाँ। हो, सुमनको यस्तो स्वभाव छ, निकै असल व्यवहार गर्दा रहेछन् है सुमनले। हो, तपाईँहरूको पनि यस्तै असल व्यवहार हुनुपर्छ, छ होला। उनी आफूभन्दा ठुलालाई आदर गर्छन्। हेर्नुहोस् त, त्यहाँ ठुली हजुरआमा हुनुहुन्छ होला सायद, उहाँलाई डोराएर हिँडिराखेको तपाईँले देख्नुभयो। आफूले नचिनेका मानिसलाई पनि उमेर अनुसार नाता लगाएर बोलाउँछन्। मैले अघि नै पनि भनेको थिएँ नि विद्यार्थी भाइ बहिनीहरू, उमेर अनुसार नाता लगाउने भनेर। आफूभन्दा सानालाई भाइ बहिनी भनेर नाता लगाउने, अनि आफू सँगसँगैकालाई साथी भनेर नाता लगाउने, अनि आफूभन्दा ठुलाहरूलाई नचिनेका मानिसहरूलाई दाजु दिदी काका काकी भनेर नाता लगाउने। हो,
सुमनले पनि यस्तै नाता लगाएर बोल्छन्। उनको असल बानीले गर्दा सबैले उनको प्रशंसा गर्छन्। ओहो, यिनी बाबु त कति ज्ञानी छन्, कति असल छन्, अरूलाई सहयोग गर्छन्, मिठो बोल्छन् भनेर अरूले भन्ने गर्छन्, प्रशंसा गर्छन्। प्रशंसा भनेको बुझ्नुभयो? प्रशंसा भनेको उनका राम्रा कुराहरू के छन् हो त्यो राम्रा कुरा अरूसँग पनि भन्नु, उनीसँग पनि भन्नु, यसलाई प्रशंसा गर्ने भनेर भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, एक दिन सुमन विद्यालय जाँदै थिए। हेर्नुहोस् त यहाँ सुमन विद्यालय गइराखेको। एक दिन सुमन विद्यालय जाँदै थिए। त्यसै बेला केही मानिसलाई सुमनले बाटामा भेटे। यहाँ दुईजना मानिसहरू पनि हिँड्नु भएको रहेछ अनि विद्यालय जाँदै गर्दा सुमनले बाटोमा केही मानिसलाई, अरू मानिसहरूलाई भेटेछन्। अनि के भएछ है त? ती मानिसलाई उनले चिनेका थिएनन्। को हुन् ती मानिसहरू? अनि उनीहरू सुमनको विद्यालय हेर्न आएका थिए। ल, उनीहरू त सुमनको विद्यालय हेर्नलाई आएका मानिसहरू रहेछन्। उनीहरूलाई उनको विद्यालय जाने बाटो थाहा थिएन। ल हेर्नुहोस् त कस्तो अलमल परेछ, सम्झिनु भयो? सुमन विद्यालय जाँदा केही मानिसहरूसँग भेट भयो। ती मानिसहरूसँग सुमनको चिनजान थिएन, सुमनले चिनेका थिएनन्। अनि ती मानिसहरूले पनि सुमनलाई चिनेका थिएनन्। ती मानिसहरू को थिए त? सुमनको विद्यालय हेर्न आएका शिक्षा कार्यालयका मानिसहरू थिए, अर्थात् सुमनको विद्यालय हेर्ने मानिसहरू थिए। र अनि ती मानिसहरूलाई सुमनको विद्यालयमा कताबाट जाने भनेर त्यहाँ जाने बाटो पनि थाहा थिएन। अनि के भएछ त? उनीहरूले सुमनलाई सोधे, बाबु, राष्ट्रिय आधारभूत विद्यालय जाने बाटो कता हो? पहिला प्राथमिक विद्यालय थियो, अब प्राथमिक निम्न माध्यमिक नभएर आधारभूत विद्यालय भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको विद्यालयको नाम के हो? ल, तर सुमनको विद्यालयको नाम के रहेछ? राष्ट्रिय आधारभूत विद्यालय हो। उनीहरूले सोधेछन् सुमनलाई, बाबु, राष्ट्रिय आधारभूत विद्यालय जाने बाटो कता हो भनेर सोधेछन्। अनि त्यो त सुमनको आफ्नै विद्यालय थियो। अनि के भएछ है त? सुमनले भने, म त्यही विद्यालयमा पढ्छु, हिँड्नुहोस् न, म तपाईँहरूलाई विद्यालयसम्म पुर्याइदिन्छु। ल, सुमनले के भनेछन्? म पनि त्यहीँको विद्यार्थी हुँ, म पनि विद्यालय जान हिँडेको छु, तपाईँहरू पनि मैले पढ्ने विद्यालयमा जान हिँड्नु भएको रहेछ, ल म पुर्याइदिन्छु, सँगसँगै जाउँ भनेर सुमनले विद्यालय हेर्न आएका मानिसहरूसँग भनेछन्। त्यसपछि उनीहरू सुमनसँग गए। कहाँ गए? सुमनको विद्यालयमा। सुमनको विद्यालयको नाम के? राष्ट्रिय आधारभूत विद्यालय। अनि सुमनले गरेको सहयोगबाट उनीहरू निकै खुसी भए। यस्तो सहयोगबाट धेरैजना मानिसहरू खुसी हुन्छन्। तपाईले पनि अरूलाई सहयोग गर्नुभयो भने अरूजना तपाईबाट खुसी हुन्छन्। सबैले यो त असल केटो रहेछ भनी प्रशंसा गरेछन् सुमनको। हो, तपाई पनि यस्तै असल हुनुहोला, अरूलाई सहयोग गर्नुहोला। अनि त्यसपछि सबैले तपाईलाई यो त असल केटो रहेछ, यो त असल केटी रहेछ भनेर, यो बाबु त असल रहेछ, यो नानी त असल रहेछन् भनेर सबैले तपाईको पनि प्रशंसा गर्छन्। आजैदेखि सुरु गर्नुस् है तपाईले असल व्यवहार गर्नको लागि। कुनै खराब व्यवहार छन् भने तिनी हटाउँदै हटाउँदै जानु होला। यसरी त्यो कथा सकिन्छ। अब यो कथाले के सन्देश दियो त? कथाले हामीलाई के सिकाउन खोज्यो त भाइ बहिनीहरू? हेर्नुस् त, त्यहाँ हेर्नुस् त। हो, एकजना नानीले हजुरबा हुनुहुन्छ होला, सायद उहाँलाई औषधि दिनुभएको होला। हजुरबाको हातमा औषधिको डब्बा जस्तो छ, औषधि खुवाउन खोज्नु भएको होला अथवा केही होला, यसरी सहयोग गर्नुभएको छ। यसैबाट पनि यो कथाको सन्देश बुझ्यौँ हामीले। बुझ्यौँ है, यो कथाको मूल सन्देश भनेको असल हुनुपर्छ र अरूलाई सहयोग गर्नुपर्छ भन्ने हो। अब हेरौँ है त यसको सन्देश। हाम्रो बानी व्यवहार राम्रो हुनुपर्छ, हामीले अरूलाई सहयोग गर्नुपर्छ,
असल मानिसको सबैले प्रशंसा गर्छन्, असल मानिसलाई सबैले प्रशंसा गर्छन् भन्ने यो कथाको मूल सन्देश हो विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो? हो ल, अब तपाईँले सम्झिनुभयो नि अहिलेसम्म हामीले के गर्यौँ भनेर। तीनटा क्रियाकलापहरू गऱ्यौँ। पहिला कविता सुन्यौँ, अनि कविताको सन्देशको कुराकानी गऱ्यौँ, अनि कथा सुन्यौँ, त्यसपछि कथाको सन्देशको कुराकानी गऱ्यौँ भनेपछि हामीले त चारवटा पो गऱ्यौँ त क्रियाकलापहरू। कविता, कविताले सिकाउन खोजेको कुरा, कथा, अनि कथाले सिकाउन खोजेको कुरा गऱ्यौँ है त। अब यसपछि हामीले के गर्ने पालो? कुरा सुन्ने पालो। अहिलेसम्म हामी बोलिराख्यौँ, म मात्रै बोलिराखेँ। अब हामीले अरू बोलेको पनि सुनौँ। को बोल्नुहुन्छ अब? मक्खन सर र डोल्मा। मक्खन सर र डोल्माको कुराकानी सुनौँ है त। उहाँहरूले के विषयमा कुराकानी गर्नु होला? मेरो विचारमा उहाँहरूले पनि यही असल व्यवहारकै विषयमा कुराकानी गर्नुहुन्छ होला। उहाँहरूले कुराकानी गरेपछि नै हामीले थाहा पाउनेछौँ। ल, के भन्नुहुँदो रहेछ है त। नमस्कार मक्खन सर। अब डोल्माले नमस्कार गर्नुभयो है त। नमस्कार मक्खन सर। अनि मक्खन सर, नमस्ते डोल्मा, तिम्रो हालखबर के छ? ल, भेट भएपछि त यस्तै कुराकानी गर्नु पर्यो, नमस्कार गर्नु पर्यो। कस्तो असल व्यवहार रहेछ। सरलाई देख्न साथ डोल्माले नमस्कार गर्नुभयो। सरले पनि नमस्ते डोल्मा, तिम्रो हालखबर के छ भनेर सोध्नुभयो। अब के कुरा हुन्छ है त। मेरो त राम्रो छ सर, अनि तपाईँको के छ नि? ल, सरको त राम्रो रहेछ, मेरो पनि राम्रो छ भाइ बहिनीहरू। तपाईँहरूको हालखबर के छ नि? सन्चै हुनुहुन्छ होइन त? ल है त, अब यता सरको कुरा सुनौँ है। मेरो पनि राम्रो छ। तिमी कता जान लागे कि डोल्मा? ल, डोल्मालाई सायद बाटोमा भेटाउनु भयो अथवा विद्यालयमै पनि हो कि कतै होला, अनि सोध्नुभयो। मलाई सन्चै छ, तिमीलाई पनि सन्चै होला, अनि तिमी कता जान लागे कि त डोल्मा भनेर सरले सोध्नुभयो। कता जान लाग्नु भएको रहेछ है त डोल्मा। हेरौँ है। म त तपाईँलाई भेट्न हिँडेकी हुँ सर। ल, डोल्मा कहाँ जान लाग्नु भएको रहेछ? मक्खन सरलाई भेट्न। हो? ल, किन रहेछ है त? किन नि? के समस्या पर्यो डोल्मा? ल, मक्खन सरले सोध्नुभयो। सायद केही समस्या पर्यो कि? तर हामीलाई पहिल्यै थाहा छ है डोल्मा र मक्खन सर के विषयमा छलफल गर्दै हुनुहुन्छ भनेर, त्यही छलफलको लागि जान लाग्नु भएको। ल, सर, डोल्माले भन्नुहुन्छ है, सर असल व्यवहारको विषयमा तपाईँसँग छलफल गर्न मन लागेको थियो, समय छ कि छैन होला? ल, डोल्माले मक्खन सरसँग असल व्यवहारका बारेमा छलफल गर्न खोज्नु भएको रहेछ र त्यही छलफल गर्नको लागि डोल्मा मक्खन सरलाई खोज्दै खोज्दै मक्खन सरलाई भेट्न हिँड्नु भएको रहेछ है त। अब के कुरा हुँदो रहेछ? छलफल गर्नका लागि मसँग समय छ डोल्मा, तर असल व्यवहार भन्ने पाठ त किताबमा पनि छ नि। तिमीले किताब पढिनौ? हो, ल, कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला भन्ने विषयमा असल व्यवहार भन्ने पाठ पनि छ। अनि त्यो पाठ डोल्मालाई सोध्नुभयो सरले, त्यो पाठ तिमीले पढिनौ त डोल्मा भनेर। तपाईँहरूले पढ्नुभयो कि भएन त्यो पाठ भाइ बहिनीहरू? ल, अब डोल्माकै कुरा सुनौँ है त। तपाईँहरूले पनि पढ्नु होला नि, त्यो पाठ मात्रै नभएर अरू पाठहरू पनि पढ्नु होला, अरू विषयहरू पनि पढ्नु होला है समय मिलाएर। मैले किताबमा पनि पढेँ सर, तर मलाई अझै धेरै जान्न मन लागेको हुनाले तपाईँसँग छलफल गर्न खोजेकी हुँ। ल, कस्तो राम्रो बानी रहेछ डोल्माको। तपाईँको पनि यस्तै राम्रो बानी छ होला विद्यार्थी भाइ बहिनीहरू। किताबमा पढ्नुभयो डोल्माले, किताबमा पढेर पनि उहाँलाई किताबमा भएको भन्दा अझै धेरै जान्न मन लाग्यो, अनि त्यसपछि सरसँग छलफल गर्न खोज्नुभयो। तपाईँहरूले पनि त्यस्तै बानी गर्नु होला है। किताबमा पढ्नु होला, अनि सरसँग, मिससँग, दाजु दिदीहरूसँग, आफ्ना अभिभावकहरूसँग छलफल गर्नु होला है तपाईँहरूले पनि। हुन्छ? हो, ल ल, अब सरले के भन्नुहुन्छ है डोल्मालाई।
एकदम राम्रो विचार गरेकी रहेछौ डोल्मा तिमीले, एकदम राम्रो विचार गरेकी रहेछौ डोल्मा तिमीले। हामीले पढ्नुपर्छ अनि छलफल पनि गर्नुपर्छ। हो, डोल्माले किताब पनि पढ्नु भएछ अनि छलफल पनि गर्न खोज्नुभयो। यो कुरा मक्खन सरलाई साह्रै चित्त बुझ्यो अनि त्यसपछि डोल्मालाई यो तिमीले साह्रै राम्रो गरिछौ भनेर भन्नुभयो र यो डोल्माको एक किसिमले प्रशंसा पनि गर्नुभएको हो सरले। हस् सर, अब असल व्यवहारका विषयमा कुरा गरौँ, हुँदैन? ल, यति कुराकानी भइसकेपछि अब उहाँहरू असल व्यवहारका विषयमा कुराकानी गर्नुहुन्छ है। के कुराकानी गर्नुहुन्छ है? हुन्छ नि डोल्मा, ल तिमी नै भन त असल व्यवहार भनेको के हो? तपाईलाई थाहा छ भाइ बहिनीहरू असल व्यवहार भनेको के हो? थाहा छ, पक्कै पनि थाहा छ। तपाईहरूले असल व्यवहार गर्नुहुन्छ। तैपनि फेरि यता डोल्माको कुरा सुनौ है त। सरको उत्तर डोल्माले के भनेर दिनुहुन्छ? ल, अरूहरूलाई राम्रो हुने गरी गरिएका काम कुराहरू असल व्यवहार होइनन् र सर भनेर डोल्माले सरलाई भन्नुभयो। यो सरले सोध्नु भएको थियो, यस्तो हो कि होइन होला, यस्तो हो कि सर भनेर भन्नुभयो। तपाईलाई के लाग्छ भाइ बहिनीहरू? असल व्यवहार भनेको अरूहरूलाई राम्रो हुने गरी गरिएका काम कुराहरू हुन् कि होइनन्? ल, अब यता सरले के भन्नुहुन्छ है, सुनौँ है तपाईँको कुरा र सरको कुरा। हो डोल्मा, तिमीले ठिक भन्यौ। हो, तपाईँहरूले पनि ठिक सोच्नुभयो भाइ बहिनीहरू। हामीले अरूहरूलाई पनि राम्रो हुने किसिमले गरेका काम कुराहरू असल व्यवहारहरू हुन्। त्यो मैले बुझेँ सर। ल, डोल्माले बुझ्नुभयो असल व्यवहार भनेको के हो भनेर। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो, ठिक छ। तर असल व्यवहार के हुन् भन्ने कुरा बताइदिनुहोस् न। ल है त, के रहेछन् है त असल व्यवहार? हुन्छ नि डोल्मा, पहिलो कुरा त हाम्रो बोली नम्र हुनुपर्छ। ल, मिठो बोल्नुपर्छ, नरिसाइकन बोल्नुपर्छ। एउटा असल व्यवहारको एउटा कुरा के रहेछ भाइ बहिनीहरू? नम्र बोली। ल, अनि हामीले सबैसँग राम्रो बोल्नुपर्छ, नराम्रा शब्दहरू बोल्नु हुँदैन, होइन त सर? पक्कै पनि हो है। हो डोल्मा, अनि हामीले आफूभन्दा ठुला मानिसलाई नाता लगाएर बोलाउनु पर्छ। ल, अर्को कुरा रहेछ, नाता लगाएर बोलाउनु पर्ने। अनि नचिनेका मानिसलाई के भनेर बोलाउने त सर? ल, ठुला मानिस त हुनुहुन्छ, के भनेर बोलाउने त सर भनेर सोध्नुभयो है। नचिनेका मानिसहरूलाई उमेर अनुसारको नाता लगाउनु पर्छ। ल, सरले सिकाउनु भयो। अघि नै मैले तपाईँहरूलाई नि भनेको थिएँ नि विद्यार्थी भाइ बहिनीहरू, उमेर अनुसारको नाता लगाउनु पर्छ भनेर। सम्झिनु भएको छ? हो, पक्कै सम्झिनु भएको छ तपाईँहरूले। ल, अब यहाँ के रहेछ है त, फेरि यही कुरा सुन्दै जाउँ। अनि नचिनेका मानिसहरूलाई उमेर अनुसारको नाता लगाउनु पर्छ भनेर सरले भन्नुभयो। अब डोल्माले कुरा बुझ्नुभयो कि बुझ्नु भएन है? उमेर अनुसारको नाता लगाउने भनेको आफूभन्दा ठुलालाई दिदी, दाजु, काका, काकी, हजुरबा, हजुरआमा भन्ने अनि सानालाई भाइ बहिनी भन्ने हो सर। ल, डोल्माले यस्तो भन्नुभयो। मलाई त डोल्माले भनेकै सही हो जस्तो लाग्यो, ठिक हो जस्तो लाग्यो। तपाईँहरूलाई पनि? ल है त, अब यहाँ मक्खन सरलाई के लागेछ? हो डोल्मा, तिमीले एकदम सही कुरा गर्यौ। असल व्यवहारभित्र अरू कुराहरू पनि पर्छन्। ल, हेर्नुहोस् त। ल, असल व्यवहारभित्र नाता लगाउने त एउटा कुरा भयो भने अरू कुराहरू पनि पर्छन् भनेर भन्नुभयो है मक्खन सरले। अरू के कुरा पर्दो रहेछन् है त? कसैसँग नरिसाउने, सबैलाई सहयोग गर्ने अनि आफ्नो काम आफै गर्ने असल व्यवहारहरू होइनन् र सर भनेर सोध्नुभयो। हेर्नुहोस् त फेरि के सोध्नुभयो डोल्माले? कसैसँग नरिसाउने, सबैलाई सहयोग गर्ने अनि आफ्नो काम आफै गर्ने असल व्यवहारहरू होइनन् र सर भनेर सोध्नुभयो डोल्माले। यो पनि पक्कै पनि असल व्यवहार हुनुपर्छ। हो डोल्मा, असल मानिसहरूले सानालाई माया गर्छन्, ठुला मानिसहरूलाई सम्मान गर्छन्। त्यो पनि अर्को रहेछ असल मानिसहरूले गर्नुपर्ने कुरा। सानालाई माया गर्ने, ठुला मानिसहरूलाई सम्मान गर्ने, सबैलाई नाता सम्बन्ध लगाएर बोल्छन्। नाता लगाउने अघि नै पनि कुरा भयो नि हामीले।
डोल्माले पनि भन्नुभयो नि कसरी नाता लगाउने नचिनेको मानिसलाई भनेर हो। मक्खन सरले यो कुरालाई पनि अझै स्पष्ट पारिदिनु भयो। ल तर असल व्यवहारका विषयमा अरू कुराहरू पनि सर असल व्यवहारका विषयमा अरू कुराहरू पनि गरौँ न। ल है त असल व्यवहारका विषयमा सोध्नुभयो है त के रहेछन् है। हुन्छ नि डोल्मा आफूले गर्न नसक्ने काममा अरूको सहयोग लिने, विभिन्न ठाउँमा आफ्नो पालो पर्खने, वातावरण जोगाउने, जहाँ पायो त्यही फोहोर नगर्ने आदि पनि असल व्यवहारहरू हुन्। ल हेर्नुहोस् त यी असल व्यवहारहरू सम्झिनुभयो तपाईँहरूले भाइ बहिनीहरू। हेर्नुहोस् है आफूले गर्न नसक्ने काममा अरूको सहयोग लिने, गर्न सक्ने काम आफै गर्ने, नसक्ने काममा अरूको सहयोग लिने, विभिन्न ठाउँमा आफ्नो पालो पर्खने, वातावरण जोगाउने भनेको वनहरू जोगाउने, वन विनाश नगर्ने, फोहोर नगर्ने, जहाँ पायो त्यही फोहोर नगर्ने आदि पनि असल व्यवहार पर्दछन्, असल व्यवहारहरू हुन् भनेर सरले स्पष्ट पारिदिनु हो। वातावरणभित्र हावा, पानी, माटो, वन आदि पर्छन्। पानीका स्रोतहरू जहाँबाट पानी आउँछ तिनीहरू जोगाउने, अनि फोहोर जहाँ पायो त्यही नफाल्ने, अनि रुखहरू नकाट्ने, यी वातावरणभित्र पर्छन् भाइ बहिनीहरू। वातावरण जोगाउनु पनि असल व्यवहार हो। झगडा नगर्नु, नचोर्नु अनि झुटो नबोल्नु पनि असल व्यवहार हुन् सर। ल डोल्माले त एकदम राम्रो कुरा बुझे जस्तो लाग्यो, तपाईँहरूले पनि बुझे जस्तो लाग्यो। तिमीले भनेका कुराहरू पनि असल व्यवहार हुन् डोल्मा। अब कुरा बुझ्यौ त? मैले त कुरा बुझेँ, तपाईँहरूले पनि बुझ्नुभयो भनेर डोल्माले सोध्नुभयो। पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू, तपाईँहरूले पनि है बुझ्नुभयो। ल ठिक छ बुझ्नुभयो भने अब हामीले अहिले भर्खरै डोल्मा र मक्खन सरको कुराकानी सुन्यौँ। अब यहाँ हामीले तस्बिर हेरौँ र कुन असल व्यवहार हो कुन खराब व्यवहार हो तस्बिर हेरेर छुट्यौँ है त भाइ बहिनीहरू। हेरौँ है। ल हेर्नुहोस् है त। ल त्यहाँ के भइराखेको छ हेर्नुहोस् त। सरसफाइ भइराखेको छ। त्यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। यो सरसफाइको तस्बिर हो। यो तपाईँको विचारमा यो असल होला कि खराब होला भाइ बहिनीहरू? मानिसहरू भेला हुनुभएको छ र सरसफाइ गर्दै हुनुहुन्छ। हो यो पक्कै पनि असल व्यवहार हो। त्यसै गरेर त्यहाँ हेर्नुहोस् त दुईजना एकदम झगडा गरिराखेको। ल दुईजनै रिसाएको, यसरी मुड्की ताकेको, घुसी हान्न लागेको, मुक्का हान्न लागेको हो। यो असल व्यवहार होइन, झगडा गर्नु हुँदैन। त्यहाँ हेर्नुहोस् त अर्को एकजना नानीले एकजना हजुरआमालाई डोराएर हिँड्दै हुनुहुन्छ। हो यो चाहिँ सहयोग गर्नुभएको छ, यो असल व्यवहार हो। ल अब हेर्नुहोस् त त्यहाँ फेरि के छ, के देख्नुभयो यो तस्बिरमा भाइ बहिनीहरू? त्यहाँ पानीका धारा छन् अनि पानी भर्नको लागि मानिसहरू लाइनमा बस्नुभएको छ। आफ्नो भाँडाहरूलाई लाइनमा राख्नुभएको छ अनि आफ्नो पालो पर्खिनु भएको छ। उहाँहरूले आफ्नो पालो आएपछि मात्रै पानी भर्नुहुन्छ। यो असल व्यवहार हो कि खराब हो? असल हो। हो एकदम सही कुरा बुझ्नुभयो तपाईँहरूले भाइ बहिनीहरू। यो असल व्यवहार हो। हामीले आफ्नो पालो पर्खिनुपर्छ। अनि ल हेर्नुहोस् है त त्यहाँ के भयो? एकजना महिला हिँड्दै हुनुहुन्छ अनि अर्को मानिसले उहाँको बगलीबाट थैली, पैसा अथवा मोबाइल के हो यसरी झिक्दैछन्। ल हेर्नुहोस् अरूको सामान झिक्दैछन् अरूको पकेटबाट, अरूको बगलीबाट, गोजाबाट। यो पक्कै पनि असल व्यवहार होइन, यो खराब व्यवहार हो। अनि अर्को बाबु हुनुहुन्छ, नमस्कार गर्दै हुनुहुन्छ। यो कस्तो व्यवहार हो भाइ बहिनीहरू? पक्कै पनि असल व्यवहार हो। सबैसँग मिठो बोल्ने, मुसुक्क हाँसेर हेर्नुहोस् त। हो तपाईँहरू पनि यस्तै हुनुहुन्छ पक्कै पनि। अर्को त्यहाँ हेर्नुहोस् त्यो एउटा विद्यालयको बस हो, स्कुल बस। अनि त्यहाँ चाहिँ बस चढ्नको लागि विद्यार्थीहरूको लाइन छ। लाइनमा हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरू पनि यस्तै गरी पालो बस्नु होला है। स्कुलको बस चढ्नु पर्यो, बस छैन स्कुलको भने तपाईँ कक्षा कोठाभित्र जानु पर्यो, कक्षाबाट बाहिर आउनु पर्यो भने पनि
पालो गरेर आफ्नो पालोमा मात्रै जानु होला। हो, यो पालो बसेको यो पनि असल र राम्रो व्यवहार हो भने त्यहाँ हेर्नुहोस् त, यस्तो गरेर दुईजनाले देखाउनु भएको छ, झगडा हुन लागेको छ त्यहाँ। त्यो असल व्यवहार होइन, दुवैजनाको असल व्यवहार होइन यो। मिलेर कुरा गर्नुपर्छ, त्यसरी झगडा गरेर समस्या समाधान हुँदैन। राम्रोसँग बोल्नुपर्छ, तपाईँले यो कुरा गर्नुभयो, तपाईँले गरेको यो कुराकानी, यो व्यवहार मलाई राम्रो लागेन भनेर राम्रोसँग भन्नुपर्छ र समस्याको समाधान गर्नुपर्छ। तँलाई पख भनेर यसो गरेर हुँदैन भाइ बहिनीहरू। त्यसैले यो खराब व्यवहार हो, असल व्यवहार होइन। हेर्नुहोस् त, त्यहाँ पढ्ने लेख्ने गर्नुभएको छ अनि अर्कोजनाले सिकाउनु पनि भएको छ। दुवैजना कति हँसिला। तपाईँहरू पनि यस्तै गरेर अरूलाई सहयोग गर्ने, पढ्ने गर्नु होला है। यो त पक्कै पनि असल व्यवहार हो भाइ बहिनीहरू। ल, अनि हामीले यो हेऱ्यौँ, बुझ्यौँ र सिक्यौँ। अब त्यहाँबाट हामी अर्कोमा गयौँ है त। हेर्नुहोस् है, आजको कक्षामा हामीले के क्रियाकलापहरू गऱ्यौँ सम्झिनु भएको छ? ल, आजको कक्षामा गरेका क्रियाकलापहरू है। एउटा कविता सुनेर त्यो कविताका कुरा गऱ्यौँ, अनि त्यसै गरी एउटा कथा सुन्यौँ, अनि मक्खन सर र डोल्माका कुरा सुन्यौँ, अनि केही तस्बिरहरू हेऱ्यौँ र तिनीहरूको कुरा गऱ्यौँ। ती तस्बिरहरू असल र खराब व्यवहारसँग सम्बन्धित तस्बिरहरू थिए। हामीले ती तस्बिरहरू हेऱ्यौँ र कुन असल हो, कुन खराब हो भनेर ती तस्बिरहरूको पनि कुराकानी गऱ्यौँ, होइन त? अब हामी आजको कार्यक्रमको, आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ। त्यहाँ टेलिभिजनमा हेर्नुहोस्, अनि त्यसपछि तपाईँहरूले यो प्रश्न लेख्नुहोस् है त, आफ्नो कापीमा लेख्नुहोस् त भाइ बहिनीहरू। असल व्यवहार गर्ने कुनै 6वटा तरिकाहरू आफ्नो कापीमा लेख्नुहोस्। 1, 2, 3 गर्दै कापीमा लेख्नुहोस्। कुरा बुझ्नुभयो? असल व्यवहार गर्ने के हुन सक्छ? नमस्कार गर्ने, मिठो बोल्ने जस्ता असल व्यवहारका तरिकाहरू हुन् विद्यार्थी भाइ बहिनीहरू। यस्ता तरिकाहरू लेख्नुहोला, अनि त्यसपछि आफ्ना अभिभावक अनि विद्यालयका तपाईँका सर मिसहरू, अनि त्यस्तै गरेर दाजु दिदीहरू अथवा अरू ठुला मानिसहरूलाई पनि देखाउनु होला है त, पक्कै पनि। ल भाइ बहिनीहरू, कुरा गर्दा गर्दै आजको समय पनि सकियो। अब अर्को दिन फेरि अर्को विषयवस्तुका साथ भेटौँला। आजको कक्षा यही अन्त्य गरौँ। हस्त, नमस्ते।